morning, guys. Oh, not good morning. Oh, it's quarter to 1 p.m. आज त धेरै सुत्यो यार guys. आज त एक बजिसक्यो यार. लेख्नु पर्यो God. आज त धेरै काम छ मेरो. Right. आज म सोचेको थिएँ कि झन् छिटो उठ्छु भनेर लेट पो भयो यार. It's 1 p.m. It's too late, guys. बाहिरको हावा हेर कस्तो छ आजको मौसम. Weather is really good. आजको टेम्परेचर 17 डिग्री. Wow, you can see that flower. That flower कस्तो राम्रो फुलेको छ. मैले यादै नगरेको. यो हाम्रो अलिकति भएको जिम हाउस हो. सानो छ but it's a जिम हाउस, guys. Finally summer start भयो. So I have to wash my clothes today. खाना बनाउनु छ अनि कपडाहरू वास गर्नु पर्ने छ. Spices. खाना बनाउन समटाइम मलाई यस्तो अल्छी लाग्छ कि के गर्ने बनाउनै पर्यो है. कोही पनि छैन. आलु यहाँ छ मैले सुचेर सुगर हो है. आज चाहिँ गाइस मिक्स भेजिटेबल बनाउने हो. लाइक पोट्याटोहरू हुन्छ नि. पोट्याटो लाइक फ्रोजन आइटमहरू मेरो प्रायः हुन्छ. सो त्यही बनाउने हो आज है. यो चाहिँ मेरो फ्रोजन भेजिटेबल हो. युजुअली म चाहिँ प्राय फ्रोजन युज गर्छु. सो गाइस दिस इज माई अल भेजिटेबल पोट्याटोज पोर्क चिकन एन्ड दिस मिक्स भेजिटेबल एन्ड आई प्रिफर टु युज दिस क्यान टोमेटो पेस्ट. सो गाइस अहिले चाहिँ दिन एकदमै लामो भएको छ. अहिले चाहिँ राति 9 बजे यहाँ अँध्यारो हुन्छ. मतलब जाडोमा त 4 बजे अँध्यारो हुन्छ गाइस है. सो अहिले चाहिँ दिन पनि एकदम लामो छ. कहीँ जाने हो भने दिन पनि एकदमै लामो भएको रिजनले एकदम टाइम हुन्छ हैन. जस्तो कि कहीँ गएर पनि फर्किन नभ्याउँछ. जस्तो कि भ्यानकुभर यहाँदेखि अलिक टाढै छ. लाइक हामी फेरीमा जानुपर्ने हुन्छ. त्यहाँ पनि गएर हामी फर्किन भ्याउँछौँ. यहाँको विन्टर र समरमा भन्ने हो भने चाहिँ समर एकदमै सही हुन्छ गाइस है. विन्टर चाहिँ एकदमै कोल्ड हुन्छ यहाँ चाहिँ. त्यस कारणले आई प्रिफर समर है. बिकज द डे इज लिटल वार्म एन्ड हट.
एक्लै बस्यो है, एक्लै खाना बनायो, एक्लै कपडा धोयो, एक्लै घुम्न गयो, लाइफ चलेकै छ। अब खानासाना बनाएर गाइस म चाहिँ जान्छु साइक्लिङको लागि। So guys, I just finished my cook and let's check the temperature. चाहिँ कति छ होला, ठिकै छ आज चाहिँ त्यसो गाइस। मैले भर्खरै खाना बनाएँ, कस्तो लाइट आएको भयो फेसमा। सो मैले भर्खर खाना बनाएँ, खाना पाक्यो, तरकारी पाक्यो। अब आफ्टर 5 minutes I will have my meals, then I will go for a ride and today I will show you my downtown. म यहाँबाट डाउनटाउनसम्मको जुन मेरो डिस्टेन्स छ, यहाँदेखि म डाउनटाउनसम्म साइकलमा जानेछु। then I will show you the downtown of Victoria guys. Usually I rode my bicycles on this mountain side, but today I will ride my bike on the downtown side. So stay tuned guys. So this is the day how I spent. अब खाना खान्छु, त्यसपछि म जान्छु डाउनटाउन साइड, भिक्टोरियाको डाउनटाउन। then I will show you the भिक्टोरियाको डाउनटाउन साइड। अब खानासाना पाक्यो है, अब खानासाना खाएर एकछिन साइक्लिङको लागि डाउनटाउनतिर म जान्छु, बिकज मेरो छुट्टीको दिन चाहिँ म प्रायः यस्तरी स्पेन्ड गर्छु। So this is it how I spend my daily life. So see you guys on my next videos and